न्यूज पेदुङको सहप्रायोजक न्यू जनता अप्टिकल्स पेदुङ साथै रकविल म्यानेजमेन्ट कलेज कालिम्पोङ। नमस्कार र आज हामी सौरेनी क्षेत्रका श्रमिक वर्गहरू हजुरको समक्ष आइरहेको छौँ। आज प्रेस विज्ञापित गरिरहेको छौँ। यो गर्नुको कारण के हो भन्दाखेरि, केही दिन अघि अनि शुक्रबार 19 तारिकको दिन मिडिया मार्फत किस्मत तामाङले कतिवटा कुराहरू राख्नुभयो 8 मिनट 15 सेकेन्डको कुरामा भिडियोमा, र यही सुनेर भनौँ न, यो हामीलाई मनमा हाम्रो श्रमिकहरूलाई हामीलाई मलाई मात्रै होइन, हाम्रो सम्पूर्ण सायद मिरिक क्षेत्रको मात्रै नभएर दार्जिलिङ कालिम्पोङ सब श्रमिकहरूको सायद मनमा लाग्यो होला। त्यही विषय लिएर आज हामी हजुरहरूको समक्ष आइरहेको छौँ। भाइ, विशेष भन्नुपर्ने त के थियो भने, हाम्रो सिटियुको जुन अब श्रमिक सङ्गठनको किस्मत देवनले जुन कुरा राख्यो, उहाँलाई एक दुईवटा कुरा राख्नुभन्दा पहिला म उहाँलाई हाम्रो दार्जिलिङको समस्त श्रमिकहरूकोबाट दुई तिनवटा प्रश्न तेर्साउन चाहन्छु। यो कुरा अघि लानुभन्दा फेरि सर्वप्रथम मेरो प्रश्न हजुरलाई के छ भने, हजुर जुन अस्ति भिडियोमा बोल्नुभयो है, मेरो प्रश्न के छ भने, हजुरलाई हजुर चाहिँ कसको पक्ष लिएर चाहिँ बोल्नु भएको, श्रमिक सङ्गठनकोबाट बोल्नु भएको कि मालिक वर्गकोबाट बोल्नु भएको कि या अन्यबाट, किनभने हजुरले 8 मिनटको भिडियोमा श्रमिकहरूको निम्ति एक दुई शब्द पनि एउटा सहुलियतको कुरा गर्नुभएन, उहाँहरूको श्रमिकको हितको विषयमा तपाईँले कुरा राख्नु भएन। त्यही विषय त्यही प्रश्न छ हजुरलाई। अन्त अरू के भन्नुहुन्छ भने, अब बन्सल कम्पनीको तपाईँले कुरा निकाल्नु भयो, पहिल्यैचोटि बन्सलको 10 कम्पनीले बन्द छ भनेर हजुरले यो कुरा होमवर्क गरेर सायद प्रेसमा जारी गरेको भए राम्रो हुन्थ्यो है। बन्सल कम्पनी कहिलेदेखि अब चल्दै आएको, कस्तो यो दुःख घडीमा कहिलेदेखि आएको र चुनाउ अगाडि पनि कस्तो के भयो हजुरलाई थाहा नै छ, र यो बन्द हुनुको कारण के हो, कसले गर्यो, किन गर्यो, सायद हजुरलाई यो पनि ज्ञात छ होला, त यसको पनि अब राम्रोसँगले जानकारी गराइदिएको भए राम्रो हुन्थ्यो है। अरू के भन्नु भने, अब तपाईँले अब हामी सम्पूर्ण श्रमिकहरू दार्जिलिङको श्रमिकहरूलाई दोहोऱ्याउने काम, मार्गदर्शन दिने काम हाम्रो म्याम वन्दना राई अनि प्रताप खातीज्यूले गरिरहेछन् श्रमिकहरूको हितको निम्ति, अन्त उहाँहरूलाई लालछन लाउँदाखेरि हामी समस्त श्रमिक एक भएर नै अब यसरी प्रेस अगाडि मिडिया अगाडि आउनु परेको है। र तपाईँले अर्को कुरा के निकाल्नु भन्नु भने, यो हाम्रो थर्बुको विषय निकाल्नु भयो। थर्बुको त तपाईँलाई अब 20 तारिक नै तपाईँलाई जवाब दिइहाल्यो भयो, लकडाउनमा हजुरले 1000 रुपियाँ दिनुभएको रहेछ, त्यो सही हो होइन, तर त्यहाँबाट पनि आएको छ कि अब नपाएको, एलसीमा बुझाएको कागजपत्रहरू आएको छ, अनि यदि त्यो 1000 रुपियाँ दिएको हो भने त्यसको डाटा पनि तपाईँले अब मिरिकले अस्ति मागिसकेको छ थर्बुकाले, उहाँलाई दिनुहोस्। 1000 रुपियाँ दिएको हो भने 16 दिन होइन, 16 दिनको हामीले त्यस टाइममा 2020 176 होइन हाजिर 176 जोडेर 2816 हुन्छ, 2816 तपाईँले 1000 रुपियाँ दिनुभयो भने अरू बाँकी रकम त खोइ चिया बगानको श्रमिकहरू, हामी आफै आफ्नो हितको निम्ति लड्न आएका हौँ, हामीले कसैले फकाएर फुस्लाएर हामी अघि आएको होइनौँ। नमस्कार अनि जय श्रमिक। हुन त जो हाम्रो किस्मत तामाङज्यूले आफ्नो तर्फबाट प्रेसमा दिनु मिडियामा दिनुभयो है, म उहाँको यो उयोलाई पनि स्वागतै गर्छु, किनभने तपाईँले जस्तो प्रकारको हामीमाथि एउटा आक्षेप लाउने कोसिस गर्नुभयो
यसले हामीमा अझ पनि ऊर्जा थपिएको छ र तपाईलाई हामी धन्यवादै दिन चाहन्छौँ। र तपाईले जस्तो प्रकारको एउटा मन्तव्य पोख्नुभयो, हामी चियाबारी सुरक्षा समिति अनि चियाबारी सुरक्षा समितिलाई संरक्षण दिएर आउनुहुने हाम्रा अग्रजहरूप्रति है, त्यसको धेर थोर तपाईले जवाब त तपाईँ बोलेको मुनिमा जो कमेन्टहरू आएको छ त्यसमा पाइसक्नु भएको छ है। र पनि अब हामी पनि तपाईँलाई एक दुईवटा कुरा यहाँ राखौँ भने आज हामी तल्लो भेग सौरेनी भेगका सम्पूर्ण चियाबारीबाट चिया श्रमिकहरू नि यहाँ भेला भएका छौँ र तपाईँलाई हामी बधाई पनि दिन चाहन्छौँ कि तपाईँ गुडरिक कम्पनी अधीनस्थ पर्नुभएछ र सबै कुरो पाउनु हुँदो रहेछ, तर हामी त नपाउने वर्गमा परेको छौँ यसैले पनि हामी आफ्नो हक अधिकार खोज्न निस्केका हौँ। अनि तपाईँलाई मेरो प्रश्न छ, तपाईँ गुडरिक कम्पनीमा पर्नुभएछ अनि तपाईँले सब कुछ पायो, गुडरिक कम्पनी अधीनस्थ चिया बगानले पाउँदैछ भन्नुभयो, भनेपछि तपाईँहरूले मिनिमम वेज अनुसारै रोजदर पनि पाउनुहुँदैछ होला होइन? तपाईँहरूको पाउनुपर्ने जो 10-11 फ्रेन्च बेनिफिटहरू छ त्यो फ्रेन्च बेनिफिटहरू पनि तपाईँहरूले सबै पाउनुहुँदैछ होला है, सहुलियतहरू। तपाईँहरूले बिजुलीको बिल जो तिर्नुपर्ने कम्पनीले हुन्छ त्यो पनि पाउनु हुँदैछ होला। तपाईँहरूको नानीहरूले पढ्दाखेरि पाउनुपर्ने जो सहुलियतहरू छ त्यो पनि पाउनुहुँदैछ होला र तपाईँले चाहिँ पाउनुहुँदैछ होला र तपाईँलाई चाहिँ हाम्रो तर्फबाट बधाई छ है। र तपाईँले हामीलाई थुप्रै प्रश्नहरू पनि तेर्साउनु भयो र त्यो प्रश्नको जवाब हाम्रो थर्बुकै साथीहरूले दिइसक्नु भएको छ र एक दुईवटा कुरो र पनि हामी भन्न चाहन्छौँ। हेर्नुहोस्, हामी चियाबारी सुरक्षा समिति जो छौँ, हामीले ताम झाम लगाएर लबी फिट गरेर यताउता गरेर चियाबारी सुरक्षा समिति बनाएको होइनौँ। यो चियाबारी सुरक्षा समिति चियाबारीमा खटिखानी आफ्नो हक र अधिकारदेखि वञ्चित भएको चियाबारीको श्रमिकहरू आफ उठेर बनाएको समिति हो। अनि आज यो चियाबारी सुरक्षा समितिले जुन एउटा सफलता पाएको छ, मलाई लाग्छ तपाईँको बोलाइमा त्यो सफलता देखेर जुन तपाईँलाई सहन गर्नु सक्नुभएको छैन यो चाहिँ तपाईँको हताशा बोलेको हो जस्तो मलाई लागेको छ है। र हेर्नुहोस्, हाम्रो त सिधा कुरा छ, हामी कुनै राजनीतिक दलसँग आबद्ध भएर गरेको होइन, हामी अराजनीतिक, हामीले आफूलाई अराजनीतिक सङ्गठन भनेर पहिल्यैबाट घोषणा गरिसकेका छौँ। त्यसर्थ हामी हरेक क्षेत्रमा जान्छौँ, जुन क्षेत्रबाट हाम्रो चियाबारीका श्रमिकहरूले चाहिँ आफ्नो अधिकार पाउँछ भने, र हामीले हेर्नुहोस् तपाईँले जुन बन्सल अधीनस्थ कमानको बन्दको कुरा राख्नुभएको छ, यसको निम्ति हामीले हाम्रो सांसद महोदयलाई भेटेर हामीले कुरा जनाइसकेका छौँ, जसको तपाईँले कतिवटा सोसियल मिडियाबाट थाहा पनि पाइसक्नु भएको छ होला। र भोलिको दिनमा हामी यो विषय लिएर, यो मात्र होइन, बन्सलको मात्र होइन, हामी पानीघट्टा अनि पुटुङको विषयलाई लिएर त्यति मात्र होइन, चल्दै गरेको चिया बगानहरूमा पनि तर चिया श्रमिकले नपाएको हक र अधिकार दिलाउनको निम्ति हामी अब एमपी त भेट्ने काम गरिसकेका छौँ, हामी विधायकलाई पनि भेट्न जानेछौँ अनि त्यसरी उहाँले चाहिँ एउटा युनियन भएर चाहिँ एउटा जिल्लाको सदस्य भएर चाहिँ हाम्रो वन्दना म्याम र प्रताप सरलाई आरोप लाउनु भएछ तपाईँले, र यो आरोप लागेको खण्डमा चाहिँ भिडियोमा हामीले देख्यौँ, त्यो मिडियामा भिडियोमा त्यो देखेर चाहिँ अब त्यो त्यही ग्रुपको हामी पनि हो, त्यसले गर्दा उहाँहरूकै ग्रुपको हुनाले गर्दा हामीलाई पनि अलिकति मनमा लाग्यो, लागेर आज मिडियामा दिनु कर लाग्यो हामीलाई। तपाईँले आरोप लाउनु भएछ कि 30 रुपियाँ चाहिँ बढाइदिएकोमा चाहिँ मिनिमम वेजेस भनेर भन्नुभएछ, 30 रुपियाँ त थाप्दै गर्नु भनेर वन्दनाले जुलाई 20 तारिकको दिन चाहिँ कर्सङ डाविलमा चाहिँ हेयरिङमा भन्नुभएको, सुप्रिम कोर्टको जजहरूको सामुन्ने र 38 बगानको चियाबारीको श्रमिकहरूको अगाडि बोल्नुभएको उहाँहरूले। अन्त त्यसरी अगाडि बोल्दाखेरि चाहिँ उहाँले सही कुरो भन्नुभएको, तपाईँहरूले थाप्दै गर्नु, थापेको कुरोलाई चाहिँ त्यसलाई चाहिँ विरोध नगर्नु, मिनिमम वेजेस हुँदै गर्छ, लड्दै गर्छ, केस हुँदै गर्छ भनेर भन्नुभएको छ। अन्त तपाईँले एउटा लान्छाना लाउनु भएछ कि
बगान गनमा गएर त तपाईले जनतालाई नचम्काउनु भन्नुभएछ जनतालाई कहाँ चम्का उहाँले खटी खाने मजदुरलाई त उहाँले साथ दिँदैछ एउटा गोर्खे चेली भएर गोर्खे चेली भएर उहाँलाई हेर मन दुखेर ए खटी खाने मजदुरलाई शोषण भयो अत्याचार भयो भनेर उसको मनमा लागेर चाहिँ अघि बढिरहेछ त्यस कुरामा तपाईँले साथमा साथ काँधमा काँध दिनुपर्ने कि विरोध गर्नुपर्ने तपाईँ एउटा खटी खाने मजदुरको पार्टी होइन र तपाईँले तपाईँको पार्टी 34 वर्ष राज गर्यो अन्त 34 वर्ष राज गर्दाखेरि चाहिँ मिनिमम वेजेस खोइ खोज्नु भएको थियो तपाईँको शासन थियो दामलो तपाईँकै हातमा थियो हात तपाईँकै हातमा थियो अनि त्यति बेला मिनिमम वेजेस पर्जापट्ट दिलाइदिए भए त आज श्रमिकहरूले दुःख पाउने थिएन नि त तपाईँ पनि हुनुहुन्थ्यो त त्यो 34 वर्ष राज गर्दाखेरि सायद बन्दा नमी पनि जन्मेको पनि थिएन होला कलिलै थियो कि नजन्मेको थिएन र पनि कलिलै उमेरमा बिहा नगरी बिचाराले खटी खाने मजदुरमाथि चाहिँ उनीहरूले साथ दिइरहेछ देख्नुहुन्छ त तपाईँले भिडियोमा बोलेको हरेक भिडियोमा ऊ बन्दन मेन्सले बोलेको देख्नु भएको होला साँचो बोल्यो कि झुटियो बोल्यो अन्त 30 रुपियाँलाई चाहिँ मिनिमम वेजेस भनेर चाहिँ तपाईँले कहाँ सुन्नुभयो कुन मिडियामा सुन्नुभयो कुन पेपरमा सुन्नुभयो त्यो त्यसको दायित्व चाहिँ तपाईँ हुनुपर्छ भोलि प्रश्न उत्तर तपाईँमाथि आउँछ कहाँ चाहिँ भन्यो त्यो प्रुफ लाउनुपर्छ तपाईँले झुटो कुरो बोल्नु हुँदैन एउटा दार्जिलिङ डिस्ट्रिक्टको मान्छे भएपछि